आत्रेय वंशवरवारिधि पूर्णचंद्रम श्रीमच्छुकार्य पदपंकजभृंगराजम श्री श्रीधरात्मजवरम हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये श्रीमच्छुकार्य पदपंकजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं षठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण। अनंतकोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान समस्त वंदनीय आचार्य चरणहरू, समस्त महाभागवतहरू, सज्जन वृन्दहरू, भक्ति आमाहरू, युधिष्ठिर महाराजलाई देवर्षि नारदजीले आएर सम्झाइ बक्सियो। त्यही कुरा सम्झेर आफ्नो माइला भाइसँग गन्थन गरी बक्सिँदैछ युधिष्ठिर महाराजले। उहाँले सम्झाएर देवर्षि नारदजी गई बक्सियो। केही समयपछि त्यस्ता अपशकुनहरू देखेर अनि द्वारिकापुरी भगवान श्रीकृष्णको कुशल प्रश्न, सबै यदुवंशीहरूको कुशल प्रश्न बुझ्न सबैसँग भेटघाट गर्न गएका साइला भाइ अर्जुन पनि आइबक्सिएन। 7 महिना बिते। अङ्ग पनि विपरीत अङ्गहरू फरफराइराखेका छन्। अनेक प्रकारका अपशकुन देखेर अनि आफ्नो माइला भाइ भीमसँग बसेर दुखेसो पोखिबक्सिँदैछ। गताः सप्ताधुना मासा भीमसेन तवानुजः नायाति कस्य वा हेतोर्नाहं भेदेदमञ्जसा। हे भाई, हे भीमसेन, । 7 मासाः गता, 7 महिना बिते। 7 महिना बितिसके, 7 महिना बितिसके। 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 7 महिना बितिसके।
अधुनापि तव अनुजः कस्य हेतो नायाति इदम अहम अंजसा न वेद। हे भीमसेन, अर्जुन द्वारिकापुरी गएको 7 महीना बिते, अधुनापि अझै पनि तब अनुजा सप्तमासाः गता 7 महीना बिते, अधुनापि अझै पनि तब अनुजा तिम्रो भाइ अर्थात् मेरो भाइ नजदिकबाट तिम्रो भाइ अर्जुन अझै पनि कस्यवा हेतु नायाति, के कारणले अझैसम्म आएका छैनन्, इदम यो किन आएका छैनन् भन्ने कुरा अनागमन निमित्तलाई अहम अंजसा मैले पनि यथार्थ नभेद जानिन। भाइ अर्जुन किन आएनन् यत्रा दिनसम्म मैले जानिन। अर्थात् तिमीले पनि जान्दैनौ कि, अर्थात् तिमीले जान्दछौ। अपि देवर्षिणा दिष्टः स कालो यमुपस्थितः यदात्मनोऽङ्गमाक्रीडं भगवान् उत्सित्रिक्षति। के अपि के देवर्षिणा आदिष्टः यत् भगवान् आत्मनः आक्रीडम् अंगम उत्सित्रिक्षति। के भगवान श्री कृष्णले यत जुन समय में सकाल अयम उपस्थित बा, यत जुन समय में भगवान श्री कृष्णले आत्मनः आक्रीडम, आत्मना आफ्नो आक्रीडम भनेको लीला साधन दिव्य मंगल विग्रहलाई, अंगम भनेको दिव्य मंगल विग्रहलाई उत्सित रक्षति किम, के संसारलाई छोडेर भगवान आफ्नो दिव्य धाममा जान आँटिबक्सेको छ र। देवर्षिणा आदिष्टः सकाल अयम उपस्थित किम, देवर्षि नारदजीले बताएको त्यही समय आयो र जुन तावद यूयम अवेक्षद्वम यावदस्ति हे स्वर भनेर जो देवर्षि नारदजीले बताइबक्स्यो, तबसम्म हजुरहरू पनि यहाँ रहनुहोस् जबसम्म भगवान यहाँ रहिबक्सिन्छ भने अनुसार कि भगवान वैकुण्ठ जाने बेला आएछ र हो कि भनेर सोधिबक्सिन्छ। उत्सिश्रिक्षति भनेको वास्तवमा भगवान मनुष्य जस्तै देखिने भएको हामीले देख्दाखेरि हाम्रा दृष्टिले भगवान मनुष्य चेष्टामा आइबक्सिएको माया मनुष्य रूपमा रहेर पनि जो आफ्नो दिव्य अप्राकृत शुद्ध दिव्य मंगल विग्रहलाई त्याग गर्न पर्दैन, त्याग गरिबक्सेन। त्यो दिव्य मंगल विग्रहको त्याग हुँदैन। दिव्य मंगल विग्रह सहित नै गाम उत्सित पृथ्वीलाई त्याग्न चाहिबक्सेको छ, अर्थात् दिव्य मंगल विग्रहले सहित भएर नै वैकुण्ठ गइबक्सिन आँटिबक्सियो कि भगवानको दिव्य मंगल विग्रहलाई भगवानले छोडिबक्सिन्न। आफ्ना दिव्य मंगल विग्रह सहित भगवान यहाँ आइबक्सिन्छ। अवतारको अर्थ नै त्यही हो। योग धारणया आग्नेया अदग्ध्वा धाम विशत्स्वकम। योग धारणा द्वारा भगवान आग्नेया अदग्ध्वा, अग्नि में न जलाइकन भगवान आफ्नो दिव्य मंगल विग्रहले नै वैकुण्ठ गइबक्सियो। श्रीमद् भागवतमा पनि व्यक्तिले यसो अर्थ लगाउनु भने त्यही स्वतः सिद्ध हुन्छ। वाल्मीकि रामायणमा पनि त्यही बताएको छ। विवेश वैष्णवम धाम सशरीरः सहानुज। बहुत सुंदर रूपले बताएको छ वाल्मीकि रामायणमा। त भगवान मर्यादा पुरुषोत्तम राम वैकुण्ठ जानुभन्दा साकेत धाम सवारी हुनुभन्दा पहिले भगवानका अघि श्रीदेवी, भूदेवी, नीलादेवी शब्दतः बताएको छ। साक्षात त्रिपाद विभूतिनाथ वैकुण्ठनाथ भगवानकै त्यहाँ
स्वरूप दिव्य झाँकी देखाएको छ। भगवानका अघि स्त्री देवी, भूदेवी, लीलादेवी मूर्तिमान रूपमा हिँडिबक्सियो। भगवानका दिव्य आयुधहरू शङ्ख चक्र गदा पद्महरू सबै अगाडि हिँडिबक्सियो। त्यसका साथ त्यस प्रकारले गएर भगवान आफ्नो वही दिव्य विग्रहसहित सशरीर सहानुज भाइ भरत शत्रुघ्न सहित, लक्ष्मणजी त पहिले नै आफ्नो दिव्य आदिशेष रूपका भइबक्सिन्छ। पहिल्यै सरयुमा गएर सशरीर वैकुण्ठ गइबक्सेको छ। यही कारण परेर तर भगवान रामहरू दुई भाइलाई साथमा लिएर अनि आफ्ना दिव्य अस्त्र शस्त्र आयुधहरू श्री कीर्ति सबै श्रेष्ठानुत्तम यो कीर्ति श्रेष्ठानुत्तम यो भनेअनुसार भगवान के यो धराधामलाई छोडेर जान आँटिबक्सेको छ। अर्थात् भगवान दिव्य मङ्गल विग्रह सहित नै गइबक्सिन्छ। जस्तै हाम्रो गाउँमा कुनै आए कि उहाँ अब जान आँट्नुभयो र भनेको त्यही विग्रह दिव्य मङ्गल विग्रहले आइबक्स्यो, त्यही दिव्य मङ्गल विग्रहले जान आँटिबक्स्यो कि भनेर उत्सित क्षति भनिबक्स्यो। यस्मान्न सम्पदो राज्यं दारः प्राणः कुलं प्रजः आसन् सपत् विजयो लोकाश्चेदनुग्रहात्। उपकार स्मृति गरिबक्सिन्छ। यस्मात् नः यस्य अनुग्रहात् यद अनुग्रहात् सम्पदः राज्यं दारा प्राणः कुलं प्रजा सपत्न विजयः लोकः च आसन्। स भगवान किम गाम उत्सिश्रिक्षति, पृथ्वीलाई छोड्न चाहिरहेछ। यस्मात् जुन भगवानदेखि, जुन भगवानको अनुग्रहले, भगवानकै कारणले, भगवान नै हेतु भइबक्सेर यत् अनुग्रहात् यत् यस्य श्रीमन्नारायणस्य श्रीकृष्णस्य अनुग्रहात् निर्हेतु कृपाद्वारा नः अस्माकं हामीहरूलाई सम्पदः अपार सम्पत्ति प्राप्त भयो, राज्यम राज्य प्राप्त भयो, दारः पत्नीको रक्षा भयो, राज्यको रक्षा भयो, पत्नीको रक्षा भयो, प्राप्ति पनि भयो। अनेक प्रकारको कष्ट दिए। द्रौपदीलाई त्यो मत्स्यवेदन गर्ने प्रक्रियामा पनि भगवानकै अनुग्रहले द्रौपदी जस्ती महाभागवता पत्नी प्राप्त भएकी हुन्। उनको समय समयमा रक्षा पनि भगवानद्वारा नै भयो। प्राण हाम्रो प्राणको रक्षा पनि भगवानले बार बार गरिबक्सियो। कुलम हाम्रो कुलको रक्षा, वंशको रक्षा पनि भगवानले गरिबक्सियो। प्रजा हाम्रा प्रजाको रक्षा, हाम्रा सबै प्रजाहरूको रक्षा। अनि सपत्न विजय, शत्रुहरूसँग जो विजय लक्ष्मी प्राप्त गराउने हो, यो पनि भगवानकै अनुग्रहद्वारा भयो, शत्रु विजय। लोका, यो लोकको ऐश्वर्य र अनेक प्रकारका राजसूय आदि गरेका यज्ञहरूले प्राप्त हुने भएका स्वर्ग आदि लोक पनि भगवानकै अनुग्रहले हामीलाई प्राप्त भयो। जीवन अवस्थामा नै अर्जुन गएर स्वर्गमा देवराज इन्द्रको आधा आसनमा, सिंहासनमा आधा भागमा एकतिर बस्न पाइबक्सिन्थ्यो, भगवानकै अनुग्रहले हो। यी सबै आसन जुन भगवानको अनुग्रहले भयो के त्यस्ता भगवान किम गाम उत्सिश्रिक्षति, यो संसारलाई छोड्न आँटिबक्स्यो कि क्या हो? किन यस्तो अनिष्ट अमङ्गल हुँदैछ? किनभने हेर भाइ, पश्योत्पातान् नरव्याघ्र दिव्यान् भौमान् सदैहिकान् दारुणान् संसतो धूरात् भयं नो बुद्धिमोहनम्। हे नरव्याघ्र, दिव्यान् भौमान् सदैहिकान् अदूरात् दारुणान् नः बुद्धिमोहनम्। भयं संसतः उत्पातान् हे नरव्याघ्र पश्य। हे नरश्रेष्ठ, हे नरसिंह,
हे प्रिय भाइ, हे वीर, हेर न यी कस्तो उपद्रव भइराखेको छ। दिव्यान भनेको आकाशमा स्वर्गमा हुने, भौमान संसारमा हुने, अनि सदैहिकान शरीरमा हुने भएका यी अनेक प्रकारका दारुण अत्यन्त डर लाग्दा भयङ्कर जो अधुरात भयम संसत नजिकैबाट झट्टै नै शीघ्र नै भयको सङ्केत गर्ने भएका नह बुद्धिमोहनम हाम्रो बुद्धिलाई मोहित पार्ने भएको त्यस प्रकारको उत्पातान पश्य यस्ता भयङ्कर उपद्रवहरूलाई हेर। हाम्रो प्रत्यक्ष त्यस्ता उपद्रव देखिराखिएको छ। के उपद्रव भएको छ त? उर्वक्षिवाहवो मह्यं स्फुरन्त्यङ्ग पुनः पुनः बेपथुश्चापि हृदयम् आराधास्यन्ति विप्रियम्। अब दैहिक उपद्रवहरू, दैविक उपद्रवहरू, भौम उपद्रवहरू बताइबक्सिन्छ क्रमशः। हे अङ्ग, हे प्रिय भाइ, हे भीम, उर्वक्षिवाहवः पुनः पुनः स्फुरन्ति हृदये बेपथुश्च भवन्ति आरात मह्यम विप्रियम दास्यन्ति। हे भाइ हेर, उरु अक्षी बाहव देब्रे अङ्ग पुरुषको फरफराएको नराम्रो मानिन्छ कि क्या हो? त्यही हुनाले उरु देब्रे जङ्घा, अक्षी देब्रे आँखा, देब्रे हात फरफराइराखेको छ। मम उरु अक्षी बाहव देब्रे जङ्घा, देब्रे आँखा, देब्रे बाहु पुनः पुनः स्फुरन्ति बार बार फुलिराखेको छ, चलिराखेको छ। अनि हृदय बेपथुश्च भवति, हृदय त्यसै काँपिराखेको छ, कम्पायमान छ। यिनी जो दैहिक लक्षण हुन् यिनीहरूले आरात न विप्रियम दास्यन्ति, आरात मह्यम विप्रियम दास्यन्ति, झट्टै नै शीघ्र नै मह्यम मलाई विप्रियम दास्यन्ति, केही अमङ्गल अप्रिय केही अनिष्ट दिन्छन् कि जस्तो मलाई त्यस्तो डर लागिराखेको छ, मलाई त्यस्तो भय भइराखेको छ शरीरका यिनी लक्षणहरूद्वारा। त्यस्तै पृथ्वीमा पनि यहाँ देखिन्छ त्यस्ता फ्याउराहरू कराइराखेको। शिवैषोद्यन्तमादित्यम् अभिरौत्यनलानना मामङ्ग सारमेयम् अभिरौति हभिरुवत्। हे अङ्ग, अनलानना अनलानना एषा शिवा आदित्यम अभिरौति अयम सारमेयः मां हि अभिरुवत् अभिरौति। हे अंग, हे भाई भीमसेन, अनलानना जो कराउँदा मुखबाट अग्नि ज्वाला निक्लन्छ, अग्निको ज्वाला जस्तै जसको मुखबाट त्यस्तो आवाज, अत्यन्त अप्रिय आवाज आउँछ, त्यस्तो स्वाभाविक अग्निमुख भएकी एषा शिवा भनेको यो श्रृङ्गाली स्यालकी पोथीले आदित्यम अभिरौति सूर्यनारायणतिर फर्केर कराइराखेकी छ। यो फ्याउरी सूर्यनारायणतिर फर्केर कराइराखेकी छ। गाउँमा चलन हुन्छ, कसैले त्यो फ्याउरो करायो भने कोही अनिष्ट हुन्छ, कसैको मृत्यु सुनिन्छ भने चाहिँ
यो फ्याउरी श्रीगाली सम्झी बक्सिन्छ हजुरहरूले सबैले। यो श्रीगाली सूर्यनारायणतर्फ फर्केर पूर्व दिशातिर फर्केर यो अनलानना जो जो कराउँदा अग्निका ज्वाला निक्लन्छन्, त्यस्तो अत्यन्त अप्रिय, जसको दर्शन हो, जसको आवाज, जसको ध्वनि नै अप्रिय हो, त्यस्तो फ्याउरी पूर्वतिर फर्केर सूर्यमुख भएर अभिमुख भएर आदित्यम अभिरौती सूर्यतिर फर्केर उच्च स्वरले कराइराखेको छ। अयम सारमेय, यो सारमेय भनेको कुकुर, गाउँको सिंह कुकुर पनि माम अभिरुवत अभिरौती, मलाई लक्ष्य गरेर मतिर फर्केर निशङ्क नडराइकन कराइराखेको छ। कुकुरहरू पनि माथि शिर गरेर रोए भने कुकुरहरू रोएको पनि अनिष्ट अमङ्गल भनिन्छ। अभिरौती भनेको एकदम उच्च स्वरले, पुलुत स्वरले निशङ्क भएर यो कुकुर पनि कराइराखेछ, मतिर फर्केर कराएको हुनाले यो सबै अनिष्ट देख्दछु मैले। त्यस्तै शस्ता कुर्वन्ति मां सभ्यं दक्षिणं पशवो परे बाहाश्च पुरुष व्याघ्र लक्ष्ये रुदतो मम। शस्ताः मां सभ्यं कुर्वन्ति, अपरे पशवः मां दक्षिणं कुर्वन्ति। हे पुरुष व्याघ्र मम बाहान रुदतः लक्ष्य। हे पुरुष व्याघ्र, हे भीमसेन भाइ, शस्ता भनेको योग्य, जसको दर्शनले शुभ सकुन सङ्केत गर्दछ, जसलाई दाहिनेतिर हामी घुमेर गयो भने नि शुभ सकुन मानिन्छ, जो दाहिनेतिर गयो भने पनि शुभ सकुन मानिन्छ। यस्ता श्रेष्ठ जो गाईहरू हुन्, यिनीहरूले माम शस्ताः पशव माम सभ्यम कुर्वन्ति, मेरो देब्रेतिर जान्छन्। अपरे अन्य जो गधाहरू, ऊँटहरू, खच्चडहरू, जो अमङ्गल पशुहरू हुन्, तिनीहरूले दक्षिणम कुर्वन्ति, मेरो दाहिनेतिर जान्छन्, अर्थात् यो अपशकुन देखाएका छन्। त्यति मात्र नभएर घुडसवारमा भएका मेरा वाहन घोडाहरू, हात्तीसारमा भएका अश्व आदिहरू पनि मम वाहन रुदतः लक्ष्य, रोइराखे जस्तो देख्दछु, यसले के अनिष्ट हुन्छ। यति मात्र नभएर मृत्युदूतः कपोतोयम उलूकः कम्पयन् मनः प्रत्युलूकश्च कुह्वानै अनिद्रौ शून्यमिच्छतः। अयं मृत्युदूतः कपोतः कुह्वानै मनः कम्पयन् उलूकः। मृत्युदूतः अयं कपोतः उलूकः मनः कम्पयन् प्रत्युलूकश्च अनिद्रौ शून्यम् इच्छतः कुह्वानै शून्यम् इच्छतः। अयं कपोतः, परेवालाई पनि त्यस्तो केही अनिष्ट मानेको कि अयं कपोतः, यो परेवा। त्यस्तै मृत्युदूतः उलूकः, मृत्युको दूत भएको यो उल्लू, अर्थात् दिवान्धा भूका उल्लू, जसले दिउँसो देख्दैन त्यो उल्लू पनि जो मृत्युदूतः, मृत्युको सूचक हो, त्यसले पनि कुह्वानै, अत्यन्त अमङ्गल शब्दले, सुन्दा पनि दुःख लाग्ने, अत्यन्त
असह्य श्रवण छ जसको, त्यस्तो नराम्रो शब्दले, कुह्वाने भनेको नराम्रो शब्दद्वारा मनः कम्पयन, मनलाई थरथर गराउँदो छँदो, उलुकः, यो उल्लुले पनि त्यस्तै प्रकारले आवाज गरेको छ। अनि प्रत्युलुकश्च, प्रत्युलुक भनेको कौवाले पनि, यी दुईटै उल्लु र प्रत्युलुक भनेको कौवा, यी दुईटै अनिद्रौ, निद्राले रहित भएर अर्थात् रात दिन ननिदाइकन कुह्वानै अर्थात् अत्यन्त नराम्रो शब्दले शून्यम इच्छतः प्रतिभाति, मलाई त्यस्तो लागेको छ। यिनीहरूले शून्य चाहेका छन् कि अर्थात् सबै संसारको नाशको सूचना गरे झैँ यिनीहरूको यस्तो ध्वनि आइराखेको छ। यति मात्र नभएर धूम्रादिशः परिधयः कम्पते भूः सहाद्रिभिः निर्घातश्च महास्तात शाकं च स्तनयित्नुभिः। हे तात, हे भाइ, धुम्रा भनेको धुवालो, धूम्रपर्ण, धुवा जस्तै अँधेरो अँधेरो सबै सूर्यको परिधि भनेको सूर्यमण्डल, सूर्यमण्डल पनि वरिपरि धुवा देखिराखेको छ। सबैतिर एकदम तुमालोले ढाकिए जस्तो जो सूर्यको वरिपरि त्यस्तो मण्डल देखिएको छ। धूम्रा परिधयः अद्रिभिः सह भूकम्पते स्तनयित्नुभिः महान निर्घातश्च भवति अथवा आसीत्। हे तात, हे भाइ, धुम्रा दिशा, सबै दिशाहरू धुम्र भए अर्थात् परिधय दिशा अत्यन्त धुम्र वर्णको देखिएको छ। जताततै तुमालै तुमालो बाक्लो धुवाको मुसुलेले घेरी जस्तै दिशा देखिएको छ। त्यस्तै परिधय धुम्रा, सूर्यको मण्डल वरिपरि सूर्यमण्डल पनि अत्यन्त धुवाले घेरिए जस्तो देखिन्छ। भूः अद्रिभिः सह कम्पते, पृथ्वी पर्वतमालाले सहित भएर कम्पायमान अर्थात् बार बार भूकम्प भइरहेको छ। त्यस्तै स्तनयित्नुभिः महान निर्घातश्च, त्यस्तै मेघ नभए पनि मेघको स्तनयित भनेको गर्जन, मेघ गर्जनले सहित भएर महान निर्घात अर्थात् बिना मेघको विद्युतपात, अनब्र वज्रपात, बिना मेघको नै वज्रपात भइराखेको छ। मेघ आकाशमा मेघ भएर वज्रपात हुने यो स्वाभाविक हो। मेघ छैन तर बिना मेघको नै वज्रपात यो भइराखेको हुनाले केही अनिष्ट, यो ठुलो अनिष्ट मैले देखिराखेको छु भाइ। त्यति मात्र होइन, शीतल अनुकूल जो वायु हो त्यो पनि वायुर्वाति खरस्पर्शो रजसा विसृजस्तमः अश्रिग वर्षन्ति जलदा बीभत्समिव सर्वतः। खरस्पर्श वायु रजसा तम विसृजन भाति, जलदाः सर्वतः बीभत्समिव अश्रिग वर्षन्ति। जो अत्यंत अनुकूल हावा हो त्यो अहिले त्यही वायु, खरस्पर्श वायु, अत्यंत कठोर स्पर्श छ जुन वायुको, विषाक्त वायु, कठोर स्पर्श छ वायु जुन जसको, यस्तो वायु रजसा तमः विसर्जन, त्यो वायुले धुलाद्वारा जताततै अन्धकार व्याप्त गर्दै
अन्धकार प्रकट गर्दै बाती वायु चलिराखेको छ। अर्थात् प्रशस्त धुलो ल्याएर वायुले सबैतर्फ अन्धकार फैलाइराखेको छ, अन्धकार उत्पन्न गराइराखेको छन् वायु देवताले। त्यस्तै जलदाह सर्वतो दिशम विभत्सम इव अश्रिग वर्षन्ति। मेघहरूले पनि सर्वतः सबै दिशाबाट विभत्सम इव अत्यन्त भयानक डराउँदो डर दिँदै, मानव केवल डर दिनकै लागि मेघले मानव अश्रिग वर्षन्ति, रक्त वर्षा, मेघद्वारा अत्यन्त भयङ्कर दृश्य देखाउँदै रक्तको वर्षा भइराखेको छ। त्यति मात्रै होइन हे भाइ, हेर्नु, सूर्यम हतप्रभम पश्य ग्रहमर्दम मिथो दिवी सशङ्कुलेर भूतगणेर ज्वलितैव रोदसी। सूर्यम हतप्रभम पश्य, आकाशमा सूर्यलाई पनि निस्तेज तेज रहित भएको जस्तो देख न। त्यस्तै मिथ दिवी ग्रहमर्दम पश्य, परस्परमा आकाशमा ग्रहहरू लडिराखेको जस्तो देखिएको छ। ग्रहहरूमा परस्परमा युद्ध भइरहेको छ। सशङ्कुलै भूतगणै रोदसी ज्वलितैव पश्य। सशङ्कुले अत्यन्त भीड भएका, अर्थात् अत्यन्त धेरै भूत प्रेत पिशाचको समूहले रोदसी आकाश पृथ्वी सबै ज्वलितैव, मानव सबैतिर आगो लाए जस्तै अन्तरिक्षमा भएका जो भूत प्रेत पिशाचहरू हुन्, यिनीहरूले मानव आकाश पृथ्वी जम्मैलाई ज्वलितैव मानव जलाइराखेका छन् जस्तो यस्तो देखिएको छ। यस्तो पश्य, हेर। त्यति नभएर नद्यो नदाश्च क्षुभिता सरांसि च मनांसि च न जलत्व अग्निराज्येन कालोयम किम विधास्यति। नदहरू, ब्रह्मपुत्र आदि गरेका नदहरू, त्यस्तै नद्यः नदीहरू पनि, महानदीहरू नदहरू पनि, त्यस्तै सरांसि च क्षुभिता, सरोवरहरू पनि तालहरू पनि सबै क्षुब्ध भएका छन्। मनांसि च, मन पनि सबैको मन अत्यन्त क्षुब्ध छ, व्यथित छ, दुखी छ। त्यस्तै अग्नि आज्येन न ज्वलति, अग्निलाई घिउ राखेर हवन गर्दा पनि अग्नि आफै जल्या छैन। होमाग्नि जो छ, अग्नि भनेको हवन कुण्डमा अग्निमा घिउ राख्दा पनि नज्वलति, जल्दैनन्। हे भाइ, मन अत्यन्त दुखी भइराखेको छ। कालो अयम किम विधास्यति, यो क्रूर कालले, यो अनिष्ट सूचक सबै परिदृश्यद्वारा यो क्रूर कालले किम विधास्यति के गर्न चाहेको छ, यो केही जान्न सकिएन हामीले। यति मात्र होइन, न पिबन्ति स्तनं वत्सा न दुह्यन्ति च मातरः रुदन्त्यश्रु मुखा गावो न हृष्यन्ति ऋषभाव्रजे। वत्साः स्तनं न पिबन्ति, बाछाहरूले गाईको स्तन पिउँदैनन्। अर्थात् बाछाहरू बुरुक्क उब्रेर गएर फुकाइदिएका बाछाहरू पनि गाईको स्तन पिउन जाँदैन, स्तन पिउँदैन। न दुह्यन्ति च मातरः, बाँ बाँ गरेर गाईहरू पग्रेर बाछालाई बोलाउनको लागि जो उनीहरूले आवाज गर्ने हो, त्यो गाईप्रति उनीहरू के अरे बाछाप्रति पग्रेका छैनन्। न दुह्यन्ति। त्यस्तै रुदन्त्यश्रु मुखा गावो, त्यति मात्र होइन, बरबर आँसु चुहाएर गाईहरू रोइराखेका छन्। ऋषभा ब्रजे नैऋष्यन्ति, गोठमा वृषभहरू, साँडेहरू नैऋष्यन्ति, प्रसन्न भएर डुक्रेका छैनन्।
बसाहरू गोठमा प्रसन्न भएर मिठो स्वर गरेका छैनन्, उनीहरूको उच्च निनाद सुन्न पाइएको छैन, बहरहरूको जो होक्का गर्ने डुक्रनी हो त्यो डुक्रनी आवाज पनि सुनिएको छैन। यो सबै अनिष्ट देखिएको छ। त्यति मात्र होइन भाइ, देवालयमा गएर हेर्दा पनि दैवतानि रुदन्ति व स्विद्यन्ति हुच्चलन्ति च इमे जनपदाग्रामा पुरोद्यानाकराश्रमा भ्रष्टश्रियो निरानन्दा किमघम दर्शयन्ति न। देवतानि रुदन्ति व स्विद्यन्ति हुच्चलन्ति च इमे जनपदाः पुरोद्यानकराश्रमः ग्रामः सर्वे भ्रष्टश्रिया निरानन्दा न किमघम दर्शयन्ति। दैवतानि देवताका विग्रहहरू देव प्रतिमाहरू पनि रुदन्ती व देख्दाखेरि रोए जस्तै देखिन्छ। स्विद्यन्ती उनीहरूको शरीरबाट पसिना आइराखेको छ। हिचलन्ती च चलायमान अचल प्रतिमा चलायमान देखिन्छन्। इमे जनपदा यी देशहरू गाउँहरू पुरहरू उद्यान बाग बगैँचाहरू आश्रमहरू सबैमा ऐश्वर्य रहित तेज रहित तेजोबद्ध भए जस्तै आनन्दले रहित भएका आनन्द उत्सवले शून्य भएको यस्तो देखिन्छ। यसले न किमगम दर्शयन्ती हामीलाई यो के पाप के अनिष्ट के अमङ्गल देखाउन खोजेका छन्। इति न ज्ञायते हामीले केही जान्न सकिएन भाइ। हे भाइ के भनौँ र मलाई त यो दृश्यद्वारा यो अपशगुनद्वारा यी सबै प्रकारको अरिष्ट सूचक यिनी सबै अपशगुनद्वारा मन्ये एतैर्महोत्पातैर्नूनं भगवतः पदै अनन्य पुरुषस्त्रीभिर्हीना भूर्हत सौभगा। एतै महोत्पातै नूनं भगवतः पदै अनन्य पुरुषस्त्रीभिः हत सौभगा भू हीना इति मन्ये। एतैः महोत्पातैः यी अनिष्ट महान अत्यन्त उग्र उपद्रवहरूद्वारा नूनम साँच्चै नै हत सौभगा जसको ऐश्वर्य नष्ट भएको छ अनन्य पुरुष श्रीभी जसमा त्यो दिव्य श्री छैनन् अनन्य पुरुष श्रीभी अरू पुरुषमा जो श्री छैनन् त्यस्तो श्रीले त्यो कान्ति त्यो ऐश्वर्यले त्यस्ता भगवानको ऐश्वर्यले अर्थात् जुन भगवानका चरण कमलमा अरूमा नभएको श्री छ वज्राङ्कुश ध्वज आदि गरेका चिन्हले चिन्हित भएको भगवानको दिव्य श्री चरणले अनन्य पुरुष श्रीभिः भगवत पदै भगवानका पाउले अन्य पुरुषमा नहुने भएको परत्व सूचक जो भगवानका दिव्य चरण कमल छन् त्यस्ता भगवत पदै भगवानका दिव्य चरण कमलद्वारा हत सौभागा भू यी पृथ्वी सौभाग्यले रहित भएकी जस्तो मनले मैले त्यस्तो ठान्दछु मैले त्यस्तो ठान्न लाएँ। अर्थात् भगवान श्री कृष्णको दिव्य श्री चरणकमलको स्पर्शदेखि यी पृथ्वी रहित हुन आँटिन् अथवा रहित भइसकिन् जस्तो मलाई त्यस्तो भान भइराखेको छ भनेर यस प्रकारले माइलाई भाइसँग गन्थन गरिबक्सदै थियो। इति चिन्तयतस्तस्य दृष्टारिष्टेन चेतसा राज्ञः प्रत्यागमद ब्रह्मन् यदुपुर्या कपिध्वज। यस प्रकारले माइला भाइसँग भीमसेनसँग युधिष्ठिर महाराजले दुखेसो भनिबक्सिँदै थियो। तब तक द्वारिकापुरी तर्फबाट कपिध्वज अर्जुन आइबक्स्यो। इति दृष्टारिष्टेन
चेतसा राज्ञः चिन्तयतः तस्य राज्ञः चिन्तयतः यदुपुर्यः कपिध्वजः प्रत्यागमत। ब्रह्मन ब्रह्मन हे ब्रह्मन उता सुतजीले सौनकादिलाई भनिबक्सिन्छ। इति इस प्रकारले दृष्टारिष्टेन चेतसा यी देखिएका जो अमङ्गलहरूद्वारा बुझ्नुभएको सबै यो अमङ्गल जसले यस्ता अमङ्गल बुझिबक्सिएको चेतसा मनद्वारा चिन्तयतः राज्ञः तस्य चिन्तयत राज्ञ महाराज युधिष्ठिरले यस्तो चिन्ता गर्दै छँदा त्यही बेलामा यदुपुर्याः द्वारिकापुरीबाट कपिध्वजः कपिध्वज जसका रथमा हनुमानजी ध्वजामा रहिबक्सिन्छ त्यस्ता कपिध्वज विजय जो अर्जुन भइबक्सिन्छ। प्रत्यागमत द्वारिकापुरीबाट हस्तिनापुरमा सवारी भइबक्स्यो। आएर उहाँले शिष्टाचार गरिबक्स्यो। तम पादयोर्निपतितम् अयथा पूर्वमातुरम् अधो बदनमबिन्दुन् मुञ्चन्तं नयनाब्जयोः। तम पादयोः निपतितं तम अर्जुनं पादयोः निपतितं यथा पूर्वम् आतुरं नयनाब्जयोः अधो बदनं नयनाब्जयोः अबिन्दुन् मुञ्चन्तं। अगाडि पृष्ठ त्यसमा पादयोः निपतितं पाउमा पर्नु भएको साष्टाङ्ग प्रणाम गर्नु भएको। यथा पूर्वम यहाँभन्दा पहिले उहाँको त्यस्तो कहिले मलिन अनुहार हुँदैन थियो। अत्यन्त तेजस्वी अनुहार। पहिले नै उतै बाहिर टाढैबाट आउँदाखेरि नै हर्षसूचक केही त्यो सम्बोधन गर्दै आउने। तर त्यस्ता शान्तत्त यहाँ नजिकै आउनु रहेछ सज्जनसँग। तम जो अर्जुन कस्ता भइबक्सिन्छ पादयोः निपतितं अयथा पूर्वम पहिले जसको मुखमलिन यस्तो मुखमलिन कहिले हुँदैन थियो। त पहिले यस्ता नभएका अहिले यस्ता भइबक्सिन्छ। अर्थात् कस्तो त केही पनि नभनिकन पादयोः निपतितं पाउमा पर्नु भएको। चरणमा शिर झुकाउनु भएको। अनि शिर ढोक गरेर पनि अधो बदनम शिर निहुरेको छ झुकेको छ। नयनाब्जयोः अबिन्दुन् मुञ्चन्तं युगल नेत्रबाट दुईटै नेत्रबाट अबिन्दुन् अर्थात् अश्रु बिन्दुहरूलाई मुञ्चन्तं प्रवाह गर्दै अश्रु प्रवाह गर्दै त्यस्ता तम ती आएका जो आतुरम दुखी भएका व्याकुल भएका अर्जुनलाई विलोक्य देखेर विलोक्योद्विग्न हृदय विच्छायम अनुजम नृपः पृच्छति स्म सूर्यन मध्ये संस्मरन् नारदेरितम्। उद्विग्न हृदयः सूर्यन मध्ये नृपः नारदेरितम् संस्मरन् विच्छायम अनुजम पृच्छति स्म। उद्विग्न हृदयः
अत्यंत व्यथित चित्त, विदीर्ण हृदय भएका, त्रस्त चित्त भएका, अनेक प्रकारका अपसुगन भइराखेका छ। त्यसमा भाइ 7 महिनामा आएको भाइको दशा देख्दा झन झन शङ्कालाई प्रोत्साहन दियो। त उद्विग्न हृदय, अत्यन्त व्यथित विदीर्ण हृदय भएका, त्रस्त चित्त भएका त्यस्ता नृपः महाराज युधिष्ठिरले सुहृदमध्ये सबै आफ्ना इष्टमित्रहरूका माझमा नारदैरितम देवर्षि नारदजीले बताएको तावद युयम अवेक्षद्वम भवेद यावद हेश्वर भन्ने यो वचनलाई सम्झेर, झलझली त्यसलाई सम्झेर नारदैरितम संस्मरण नारदजीले भनेको कुरालाई विचार गर्दै विच्छायम निस्तेज हतप्रभ तम उनी अनुजम अर्जुनम ती भाइ अर्जुनलाई पृच्छति स्म सोधि बक्ष्यो। युधिष्ठिर उवाच कच्चिदानर्थपुर्याम्नः स्वजनः सुखमासते मधुभोजतसारहारः ककुरान्धक वृष्णयः सात्वतान्धक वृष्णयः। कच्चिदानर्थपुर्यां, हे भाई नः स्वजनः अनर्थपुर्यां सुखम आसते कच्चित् मधुभोज दशारहारः सात्वतान्धकवृष्णयः सुखम आसते। हे भाई नह स्वजन, हाम्रा आफन्तहरू, हाम्रा सम्बन्धीहरू अनर्थपुर्याम द्वारिकापुरीमा कच्चित सुखम आसते, के आनन्दैसँग छन्। को त मधुवंशी, भोजवंशी, दशारवंशी यी सबै जो पूज्य छन्, सात्वतक वंशीहरू, अन्धक वृष्णि वंशीहरू, यी सबै हाम्रा आफन्तहरू के द्वारिकापुरमा सकुशल छन्। शूरो मातामह कच्चित स्वस्थास्ते वाथमारिषः मातुलः सानुज कच्चित कुशल्यानक दुन्दुभि। हाम्रा मातामह, हाम्रा मावलका हजुरबा मारिषः मातामह शूरः कच्चित् स्वस्ति आस्ते अथ मातुलः सानुजः आनकदुन्दुभि कच्चित् कुशली आस्ते। अर्थात जो हाम्रा मातामह जो सौम्य भइबक्सिन्छ, मारिस हाम्रा सौम्य, मातामह हाम्रा हजुरबा जो सुरवंशी भइबक्सिन्छ, वहाँ सानन्द भइबक्सिन्छ, सुर वहाँ कुशल भइबक्सिन्छ। बात निश्चय नै अथवा अरू पनि जो सानुजः अस्माकं मातुलः भाइले सहित भएका हाम्रा माता के अरे मामा श्री पनि को त भन्दा आनक दुन्दुभि, जो आनक दुन्दुभि, जसले जन्म लिँदा दुन्दुभि बाजाहरू बजेका थिए, त्यस हुनाले उहाँको नाम आनक दुन्दुभि भनेको हाम्रा मामा वसुदेवजी कच्चित कुशली आस्ते आफ्ना सबै भाइ सहित सानुजः अथ सानुज अरू सबै भाइले सहित भएर मातुलः हाम्रा मामा जो आनक दुन्दुभि भनेको वसुदेवजी भइबक्सिन्छ, उहाँ सबै सपरिवार सबै भाइ सहित कच्चित कुशली आस्ते सकुशल भइबक्सिन्छ, सानन्द भइबक्सिन्छ।
त्यस्तै सप्तसुसार तत्पत्न्य माइजूहरू पनि कुशल भइबक्सिन्छ। सप्तसुसारस तत्पत्न्य मातुलान्य सात्मजा आसते सस्नुषा क्षेमम देवकी प्रमुखा स्वयं तत्पत्न्य। तत्पत्नी भनेको वसुदेवजी की पत्नीहरू अर्थात् हाम्री माइजूहरू। सप्त सुसार देवकीका 7 बहिनी र माइजू भन्नाले यहाँ 18 वडीहरू। वसुदेवजी उवाहता भने अनुसार 18 पनि बताएको छ। जे होस् अर्थात् तत्पत्न्य हाम्रा मामा श्री वसुदेव की पत्नी हो अर्थात् हाम्री माइजूहरू जो सप्त सुसार 7 बहिनीहरू हुनुहुन्छ देवकीका। देवकी प्रमुखा देवकी प्रमुख अरू सबै जो छन् उहाँहरू सात्मजा आफ्ना पुत्र सहित सस्नुषा बुहारीहरू पुत्रवधु सहित क्षेमम स्वयं क्षेमम आसते के सकुशल जसरी आनन्दपूर्वक रहन्छ त्यस प्रकारले सबै सकुशल आनन्दपूर्वक रहिबक्सेको छ। सबै ईश्वरका सबै आनन्दपूर्वक रहिबक्सेको छ। द्वारिकापुरीमा हाम्रो माइजूहरू सबै माइजूहरू आफ्ना पुत्र पुत्रवधु अर्थात् त्यसद्वारा अरू बन्धु बान्धव पनि अगाडि नै बताउनुहुन्छ। ती सहित सबै सकुशल हुनुहुन्छ, आनन्दपूर्वक हुनुहुन्छ। कचिद राजाहुको जीवत्यसत्पुत्रो चानुज हृदयकः ससुतो क्रूरो जयन्त गदसारणः। कचित राजा असत्पुत्रः आहुकः जीवति अस्य अनुजः जीवति ससुतः हृदिकः अक्रूर जयंत गदसारणादयः कुशलिनः जीवन्ति। अर्थात राजा जो जसका पुत्र असत पुत्र छन्, असत पुत्र राजा आहुकः कंस जस्तो जसका दुर्जन पुत्र थिए। असत पुत्र राजा आहुक दुर्जन पुत्र भएका जो आहुक भनेको उग्रसेन महाराज कच्चित जीवती सकुशल जीवित हुनुहुन्छ। अनि अस्य अनुजश्च उहाँका भाइ पनि जो देवक उहाँका भाइ भइबक्सिन्छ उहाँ पनि सकुशल भइबक्सिन्छ। ससुतः हृदिकः आफ्ना पुत्र कृतवर्म नाम गरेका पुत्रले सहित भएका हृदिकजी त्यस्तै अक्रूरः अक्रूरजी जयंत गदसारण आदि सहित जो कृष्ण भगवान का भाइहरू भइबक्सिन्छ वसुदेवजी का पुत्रहरू सबै सकुशल हुनुहुन्छ। आसते कुशलम कचिद ये च शत्रुजिदादय कचिदास्ते सुखम रामो भगवान सात्वतां प्रभु। ये च शत्रुजिदादयः सर्वे कुशलम आसते। कचित सात्वतां प्रभु भगवान राम सुखम आस्ते। अर्थात ये च शत्रुजिदादय जो शत्रुजित आदि गरिएका सबै छन् उहाँहरू सबै कुशलम आसते आनन्दपूर्वक विराजमान भइबक्सिन्छ। एवं प्रकारले सात्वतां प्रभु भगवान का भक्तहरूका सात्वहरूका अर्थात सात्व भनेको भक्तहरूका पति प्रभु भनेको स्वामी भक्तका स्वामी जो भगवान राम भनेको सबैलाई आनन्द दिने भएका भगवान राम भनेको बलरामजी
सुखम आस्ते आनन्दपूर्वक रहिबक्सिन्छ के सुखपूर्वक भइबक्सिन्छ। त्यस्तै प्रद्युम्न सर्ववृष्णीनां सुखमास्ते महारथ गम्भीररयो अनिरुद्धो वर्धते भगवान् उत सर्ववृष्णीनां महारथः प्रद्युम्नः कच्चित् सुखम आस्ते गंभीररयः भगवान अनिरुद्धः सुखम वर्धते। सर्ववृष्णीनां सबै यदुवंशियों मध्यमा महारथ अत्यंत वीर महारथी प्रद्युम्न भगवान कृष्ण का ज्येष्ठ सुपुत्र सुखम आस्ते आनन्दपूर्वक रहिबक्सिएको छ। सबैमा प्रश्नवाचक चिन्ह हो। त्यस्तै गंभीर रय अत्यंत उग्रवेग भएका प्रबल पराक्रमी महाधीर वीर भगवान अनिरुद्ध पनि कचित सुखम वर्धते आनन्दपूर्वक प्रसन्न रूपमा रहिबक्सिएको छ। प्रमुदित अवस्थामा भइबक्सिन्छ। सुषेणश्चारुदेशनश्च साम्बो जाम्बवती सुत अन्ये च कार्ष्णे प्रवरा सपुत्रा ऋषभादयः। यस्तै अरू पनि सुषेण चारुदेशन जाम्बवती सुत साम्ब जाम्बवती का छोरा साम्ब एवं अन्य च कार्ष्णी प्रवरा ऋषभादयः। अरू पनि कृष्ण भगवान का श्रेष्ठ कार्ष्णी भनेको कृष्णस्य अपत्यम कार्ष्णी तो श्री कृष्ण भगवान का श्रेष्ठ पुत्रहरू सबै आनन्दपूर्वक छन्। सपुत्रा सुखम आसते आफ्ना बन्धु बान्धव सहित सबै आनन्द छन्। भगवान कृष्ण का पुत्रहरू पनि उनीहरू पनि सकुशल छन् अर्थात् भगवान का पौत्रहरू सहित सबै आनन्दपूर्वक छन्। तथैवानुचरा शौर्ये श्रुतदेवोद्धवादयः सुनन्दनन्द शीर्षण्य ये चान्य साततर्षभा। अन्य यादव श्रेष्ठहरू जो छन् अरूहरू पनि भगवान का मन्त्रीहरू जो छन् यिनीहरू सबै तथा एव शौर्य अनुचराः श्रुतदेव उद्धवादयः अन्ये च ये सुनन्दनन्द शीर्षण्यः साततर्षभा कच्चित सुखम आसते। यस्तै प्रकारले शौर्य भनेको वसुदेव जी का अनुचरा सेवक परिचारकहरू जो श्रुतदेव उद्धव आदि जो भइबक्सिन्छ उहाँहरू र अन्य च अरू पनि सुनन्दनन्द शीर्षणे आदि गरेका प्रमुख जो हुनुहुन्छ सुनन्दनन्द छन् प्रधान जसमा सुनन्दनन्द आदि छन् प्रमुख जसमा यस्ता ती यदुश्रेष्ठ साततर्षभा यदुश्रेष्ठ यादव श्रेष्ठहरू सबै सकुशल छन्। यस्तै प्रकारले भगवान कृष्ण का बाहुको शीतल छाहारीमा बसेका अरू सबै प्रजाहरू द्वारिकावासी सबै सकुशल छन्। अपि स्वस्थासते सर्वे रामकृष्ण भुजाश्रया अपि स्मरन्ति कुशलम अस्माकं बद्ध सौहृदा। रामकृष्ण भुजाश्रयाः सर्वे किं स्वस्ति आसते अस्माकं बद्ध सौहृदा अस्माकं कुशलम अपि स्मरन्ति। के भगवान रामकृष्ण को कृष्ण बलराम का विशाल बाहु को आश्रय में भगवान श्री कृष्ण बलराम को भुजबल का आश्रय में आनंदपूर्वक रहने भएका सर्वे सबै यदुवंशीहरू सबै प्रजाजनहरू स्वस्थ्यासते स्वस्ति आनन्दपूर्वक विराजमान छन्। बद्ध सौहृदा अस्माकं कुशलम स्मरन्ति हामीमा अत्यन्त प्रगाढ स्नेह भएका त्यस्ता उहाँहरूले हाम्रो अस्माकं हाम्रो कुशलम स्मरन्ति हाम्रो सञ्च विसञ्च अर्थात् हामीहरूको कुशल कुरा कुशल प्रश्न सम्झिबक्सिन्छ सोधिबक्सिन्छ के छ आनन्दै छ भनेर हामीहरूलाई सम्झिबक्सिन्छ। भगवान अपि गोविन्दो ब्रह्मण्यो भक्तवत्सल कच्चित पुरे सुधर्मायाम सुखमास्ते स्वर्गवृता।
भगवान अपि गोविंदः सुहृद्वृतः भक्तवत्सलः भगवान गोविंदः अपि सुधर्मायां पुरे सुधर्मायां कच्चित सुखम आस्ते अर्थात सुहृदवृत आफ्ना इष्टमित्र बन्धु बान्धवले सहित भएका मित्रहरूले सहित भएका ब्रह्मणीय ब्राह्मणलाई देवता मानी बक्सिने भएका भक्तवत्सल भक्तहरूको दोषलाई नै उपायन मानी बक्सिने भएका भगवान जो गोविन्द भई बक्सिन्छ त्यस्ता भगवान गोविन्द पनि पुरे भनेको द्वारिकापुरीमा सुधर्मा सभामा कच्चित सुखम आस्ते के भगवान आनन्दपूर्वक भई बक्सिन्छ जुन भगवानले लोक कल्याणको लागि अवतार लिई बक्स्यो जो भगवानको महत्व मंगलाय च लोकानां क्षेमाय च भवाय च आस्ते यदुकुलाम्भोदौ आद्योऽनन्त सखः पुमान् मंगलाय च लोकानां मंगलाय क्षेमाय भवाय च यदुकुलाम्भोदौ अनंत सखः पुमान् कच्चित सुखम आस्ते जुन भगवान लोकानां मंगलाय लोकको कल्याणको लागि क्षेमाय च दिएको जो सुखलाई परिपालन गर्नको लागि प्राप्त सुखको रक्षा गर्नको लागि अर्थात अप्राप्त वस्तुलाई प्राप्ति गराउने योग प्राप्त गराइदिएको सुखलाई रक्षा गर्नेको अर्थ क्षेम अर्थात प्रजाले पाएको सुखलाई रक्षा गरी बक्सिने भएका प्राप्त सुख परिपालक भगवान तिनीहरूको क्षेमको लागि अर्थात क्षेमाय प्राप्त सुख परिपालनको लागि भवाय च तिनीहरूको कल्याणको लागि मोक्ष दिनको लागि पनि संसारको सबै प्रकारको सम्पत्ति दिनको लागि पनि अनन्त सखः भगवान शेषले सहित भएर जो आद्यः पुमान परम पुरुषोत्तम भई बक्सिन्छ त्यस्ता भगवान यदुकुल अम्भोदौ यदुकुल रूपी यदुवंश रूपी सिन्धुमा समुद्रमा अर्थात यदुवंशको पवित्र समुद्रमा भगवान कचित सुखमा आस्ते भगवान आनन्दपूर्वक भई बक्सिन्छ यद्बाहु दण्डगुप्तायां स्वपुर्यां यदवोर्चिता क्रीडन्ति परमानन्दं महापौरुषिका इव यद्बाहु दण्डगुप्तायां जुन भगवानको विशाल बाहु द्वारा रक्षित भएका भगवान श्रीकृष्णको भुजदण्डले रक्षित भएका यद्बाहु दण्डगुप्तायां स्वपुर्यां अर्चिताः महापौरुषिकाः इव यदवः परमानंदम क्रीडन्ति एवं भूत भगवान कुशलम आस्ते कच्चित यद्बाहु दण्डगुप्तायां जुन भगवान को बाहु दण्डले सुरक्षित भएका रक्षित भएका स्वपुर्यां द्वारिकापुरीमा अर्चिताः यथोचित सम्मानित बहुमान प्राप्त गरेर रहेका ती यदुवंशीहरू महापौरुषिका इव स्वयं वैकुण्ठनाथका पार्षद जस्तै यदवः यदुवंशीहरू परमानन्दम क्रीडन्ति परम आनन्द जसरी हुन्छ त्यस प्रकारले अत्यन्त उत्साहपूर्वक के उनीहरू दिव्य नित्य उत्सव मनाएर रहिबक्सेको छ सबै सकुशल भइबक्सिन्छ यत्पादशुश्रूषण मुख्य कर्मणा सत्यादयो द्व्यष्टसहस्रयोषितः निर्जित्य सख्ये त्रिदशास्तदाशिषो हरन्ति वज्रा युधबल्लभोचिताः यत्पादशुश्रूषण मुख्य कर्मणा
द्व्यष्टसहस्रयोषितः सत्यादयः संख्ये निर्जित्य संख्ये त्रिदशान् निर्जित्य वज्रायुधबल्लभोचिताः आशीषः बल्लभोचिता वज्रायुध बल्लभोचिता आशीषः हरन्ति ता सुखम आसते। यत्पाद शुश्रूषण मुख्य कर्मणा जुन भगवान श्री कृष्ण को श्री चरण कमल को सेवा करने भी मुख्य कहीं करे कर्म द्वारा द्व्यष्ट सहस्र योषित 16,108 28 भनेको 16 सहस्र भनेको 16,000 तर अर्थ सिद्ध हुन्छ 16,108 8 त पहिले नै भइबक्सिन्छ 16,100 भन्ने 100 अधिक 16,000 भनेर बताएको हुनाले 16,108 ती महारानीहरू। यहाँ त यहाँ प्रसङ्गले ज्येष्ठ सहस्र यस्तो भनेको 16,100 भौमासुरलाई परास्त गरेर त्यही प्रसङ्गमा इन्द्रलाई पनि वहाँ पनि परास्त गरेर लड्न आएका इन्द्र सची आदिहरूलाई पनि भगवानले नलडिकन परास्त गरिबक्सियो। त यत्पाद शुश्रूषण मुख्य कर्मणा जुन भगवान श्रीकृष्णको दिव्य चरण कमलको सेवा गर्नु नै मुख्य कर्म छ, जसको त्यस कर्मद्वारा भगवत चरण परिचरण गर्ने रूपी उत्तम कैङ्कर्यले त्यही हेतुद्वारा सत्यादय ज्येष्ठ सहस्र योषित सत्यभामा आदि गरिएका भगवान श्रीकृष्णका जो पत्नीहरू हुन् संख्ये माने रणभूमिमा त्रिदशान् निर्जित्य इन्द्रादि देवताहरूलाई नै परास्त गरेर वज्रायुध बल्लभोचिता वज्रायुध भनेको इन्द्रकी बल्लभा भनेको सचीलाई उनलाई हुने भएको योग्य आशीष भनेको अभिष्ट पदार्थहरू जुन पारिजात पुष्प आदि जो छ त्यसलाई भगवानले ल्याएर आशीष हरन्ती त्यो उपहारलाई जो महारानीहरूले अनुभव गरिबक्सिन्छ सत्यभामा आदिहरूले त्यस्ता भगवानको बाहुदण्डमा सुरक्षित भएका सबै तिनी 16,108 रानीहरू पनि सुखपूर्वक भइबक्सिन्छ भनेर सोधिबक्सिँदैछ। महाराज युधिष्ठिरले अर्जुनसँग अब अगाडि कति भयो बाबु राजा तद्बाहुदण्डा विधयानुजीविनो यदु प्रवीरा ह्यकुतो भयामुः अधिक्रमन् तेङ्ग्रिविराहृतां बलात् सभां सुधर्मां सुरसत्तमोचिताम्। अझै कच्चित कच्चित आउने भयो के अरे हो कच्चित अपि यो अध्याय सक्न पर्ने भयो यही राख्नुपर्छ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण।